हेलो साथीहरू, एकदमै महत्त्वपूर्ण टपिक पारिस्थितिक पद्धति र वातावरण सम्बन्धी 100 सम्भावित प्रश्नहरू लिएर उपस्थित भएको छु, जुन लोकसेवाको दृष्टिकोणले एकदमै महत्त्वपूर्ण रहेको छ। यहाँबाट 2 वा 3 वटा प्रश्नहरू पक्कै पनि पर्छन् है। ल हजुरको धेरै टाइम नलिई भिडियोलाई सुरु गरौँ। हजुरहरूको लागि दिनमा 2 वटा भिडियो बनाइरहेको छु। यसको लाभ हजुरहरू लिँदै गर्नु है। खरिदारको परीक्षा भन्दा पहिला हजुरहरूलाई जिरोदेखि हिरो बनाउने हो। यस भिडियोको पहिलो प्रश्न यस प्रकार रहेको छ: ब्रह्माण्डका प्राकृतिक, सांस्कृतिक र सामाजिक प्रणालीहरू, आर्थिक तथा मानवीय क्रियाकलापहरू र यिनका अवयवहरू तथा ती अवयवहरूबीच अन्तर्क्रिया तथा अन्तर्सम्बन्धलाई वातावरण भनिन्छ भनी कुन योजना परिभाषित गरेको छ? यसको चाहिँ राइट एन्सर हो वातावरण संरक्षण ऐन 2053 2076 सालमा सोधिएको प्रश्न हो है। ल साथीहरू, त्यसैगरी हाम्रो अर्को प्रश्न: वातावरणीय क्षेत्रको सबैभन्दा ठुलो पुरस्कार कुन हो? यसको चाहिँ राइट एन्सर हो ब्लू प्लानेट अवार्ड है। वातावरणीय क्षेत्रको सबैभन्दा ठुलो पुरस्कार ब्लू प्लानेट अवार्ड हो है। यो प्रश्न एकदमै सम्भावित रहेको छ, परीक्षाको दृष्टिकोणले यसलाई विशेष ख्याल गर्नु होला है। ल त्यसैगरी हाम्रो अर्को प्रश्न: वातावरण सम्बन्धी नोबेल पुरस्कार भनेर चिनिने पुरस्कार कुन हो? यसको चाहिँ राइट एन्सर हो गोल्डम्यान। ठुलो पुरस्कार ब्लू प्लानेट अवार्ड र नोबेल पुरस्कार गोल्डम्यान है। त्यहाँ नझुकिनु होला है। त्यसैगरी हाम्रो अर्को प्रश्न: गोल्डम्यान पुरस्कार केसँग सम्बन्धित रहेको छ? यसको चाहिँ राइट एन्सर हो वातावरण है। ल त्यसैगरी अर्को प्रश्न: वातावरण सम्बन्धी नोबेल पुरस्कार भनेर चिनिने गोल्डम्यान पुरस्कारको स्थापना कसले गरेको हो? यसको चाहिँ राइट एन्सर हो गोल्डम्यान दम्पति सन् 1990 मा है। कहिले त 1990 मा। प्रश्नहरू एकदमै सम्भावित रहेकोले भिडियोलाई 1 सेकेन्ड पनि स्किप नगर्नु होला है। ल अब जाउँ अर्को प्रश्नतर्फ। एकदमै इम्पोर्टेन्ट प्रश्न है। वातावरण सम्बन्धी पुरस्कार गोल्डम्यान पुरस्कार कतिजनालाई प्रदान गरिन्छ? यसको चाहिँ राइट एन्सर हो 6 महादेशका 6 जनालाई। के त 6 महादेशका 6 जनालाई। प्रत्येक व्यक्तिलाई 75,000 अमेरिकी डलर प्रदान गरिन्छ है। 6 महादेशका 6 जनालाई यो पुरस्कार प्रदान गरिन्छ। साथै प्रति व्यक्ति 75,000 अमेरिकी डलर पनि प्रदान गरिन्छ है। ल त्यसैगरी नेक्स्ट प्रश्न: गोल्डम्यान पुरस्कार पाउने एसियाका प्रथम व्यक्ति को हुन्? यसको चाहिँ राइट एन्सर हो महेश चन्द्र मेहता, जुन भारतको हुन् है। कहिले पाएन भने सन् 1996 मा। प्रश्नहरू एकदमै सम्भावित रहेका छन् है साथीहरू, परीक्षाको दृष्टिकोणले। ल त्यसैगरी हाम्रो अर्को प्रश्न: वातावरण सम्बन्धी ग्लोबल 500 पुरस्कार प्राप्त गर्ने प्रथम नेपाली को हुन्? यसको चाहिँ राइट एन्सर हो डाक्टर कृष्ण कुमार पाण्डे है। ल त्यसैगरी नेक्स्ट प्रश्न: मेघा पाटेकर केसँग सम्बन्धित छन्? यसको चाहिँ राइट एन्सर हो न मर्दा बचाऊ आन्दोलन की अगुवा है। ल त्यसैगरी नेक्स्ट प्रश्न: वातावरण विकास र जनसङ्ख्या बीच तालमेल गरी वातावरणको संरक्षण एवं संवर्धन गर्ने कार्यलाई के भनिन्छ? यसको चाहिँ राइट एन्सर हो वातावरण व्यवस्थापन है। त्यसैगरी हाम्रो नेक्स्ट प्रश्न: न मर्दा बचाऊ आन्दोलन केसँग सम्बन्धित छन्? यसको चाहिँ राइट एन्सर हो वातावरण है। हजुरहरूको लागि एउटा क्लास वर्क: वातावरण दिवस कहिले मनाइन्छ? यसको एन्सर हजुरहरू कमेन्ट गरेर बताउनु होला है। ल अब जाउँ अर्को प्रश्नतर्फ। बारम्बार परीक्षामा लोकसेवाले सोधिरहने प्रश्न: विश्व वातावरण दिवस कहिले मनाइन्छ? यसको चाहिँ राइट एन्सर हो जुन 5 है। जति साथीभाइ बहिनीहरू जुन 5 कमेन्ट गर्नुभएको छ उहाँहरूको एन्सर राइट रहेको छ है। ल त्यसैगरी नेक्स्ट प्रश्न: विश्व वातावरण दिवस पहिलो पटक कहिले मनाइएको थियो? यसको चाहिँ राइट एन्सर हो सन् 1974 मा है। 1974 मा विश्व वातावरण दिवस पहिलो पटक मनाइएको थियो। ल त्यसैगरी अर्को प्रश्न: सन् 1974 मा मनाइएको पहिलो विश्व वातावरण दिवसको नारा के थियो? यसको चाहिँ राइट एन्सर हो एक मात्र पृथ्वी। अहिले पनि यही नारा रहेको छ है। त्यसैगरी नेक्स्ट प्रश्न: वातावरण सम्बन्धी कुन सम्मेलनले विश्व वातावरण दिवस जुन 5 मा मनाउने घोषणा गरेको थियो? यसको चाहिँ राइट एन्सर हो मानव वातावरण सम्बन्धी सम्मेलन है। ल त्यसैगरी नेक्स्ट प्रश्न: वातावरण सम्बन्धी आयोजना गरिएको पहिलो सम्मेलन कुन हो? यसको चाहिँ राइट एन्सर हो मानव वातावरण सम्बन्धी स्टकहोम सम्मेलन है, स्टकहोम कन्फरेन्सेस। ल अब जाउँ अर्को प्रश्नतर्फ। संयुक्त राष्ट्र सङ्घीय वातावरण कार्यक्रम UNEP को स्थापना कहिले भएको थियो? यसको चाहिँ राइट एन्सर हो 15 डिसेम्बर सन् 1972 मा है। ल त्यसैगरी अर्को प्रश्न: संयुक्त राष्ट्र सङ्घीय वातावरण कार्यक्रम UNEP को प्रधान कार्यालय कहाँ रहेको छ? यसको चाहिँ राइट एन्सर हो केन्याको नैरोबीमा है। बारम्बार परीक्षामा सोधिएको प्रश्न हो है। ल त्यसैगरी नेक्स्ट प्रश्न: विश्व संरक्षण सङ्घको IUCN को स्थापना कहिले भएको हो? यसको चाहिँ राइट एन्सर हो सन् 1948 मा है। कहिले त सन् 1948 मा IUCN को स्थापना भएको हो। ल त्यसैगरी नेक्स्ट प्रश्न: नेपाल IUCN को सदस्य कहिले भएको हो? यसको चाहिँ राइट एन्सर हो 1973 मा। यस भिडियोको सम्पूर्ण प्रश्नहरू सम्भावित रहेका छन्, सो भिडियोलाई ध्यान दिएर हेर्नु होला। यहाँबाट हजुरहरू लाभ लिएर नै जानु होला है। ल त्यसैगरी हाम्रो अर्को प्रश्न: नेपालमा सर्वप्रथम कुन योजनादेखि वातावरण तथा भू उपयोग नीति अङ्गीकार गरिएको हो? यसको चाहिँ राइट एन्सर हो छैटौँ योजना है।
ल त्यसै गरी नेक्स्ट प्रश्न, कुन आवधिक योजनादेखि वातावरणलाई प्रत्येक विकास योजना अन्तर्गत विशेष ध्यान दिनुपर्ने अङ्गको रूपमा मान्यता दिइएको छ? यसको चाहिँ राइट एन्सर हो 7औं योजना है। ल त्यसै गरी नेक्स्ट प्रश्न, नेपालमा कतिऔं योजनादेखि वातावरण शीर्षकमा रकम विनियोजन गर्न थालिएको हो? यसको चाहिँ राइट एन्सर हो 8औं योजनादेखि है। ल अब जाउँ अर्को प्रश्नतर्फ। नेपालमा सर्वप्रथम राष्ट्रिय वातावरणीय प्रभाव मूल्याङ्कन निर्देशिका कहिले जारी गरियो? यसको चाहिँ राइट एन्सर हो विक्रम सम्वत 2050 ज्येष्ठ 4 गते है। ल त्यसै गरी नेक्स्ट प्रश्न, केन्यामा ग्रिन बेल्ट मुभमेन्ट चलाए बापत नोबेल पुरस्कार पाउने महिला को हुन्? यसको चाहिँ राइट एन्सर हो बाङ्गारी मथाई है। ल त्यसै गरी नेक्स्ट प्रश्न, वातावरण सम्बन्धी हेलसिङ्की सम्मेलन कहिले भएको थियो? यसको एन्सर हजुरहरू कमेन्ट गरेर बताउनु होला है। ल त्यसै गरी नेक्स्ट प्रश्न, नेपालमा जनसङ्ख्या तथा वातावरण मन्त्रालयको स्थापना कहिले भएको थियो? यसको चाहिँ राइट एन्सर हो विक्रम सम्वत 2052 सालमा है। ल त्यसै गरी अर्को प्रश्न, नेपालको संविधान 2072 को कुन धारामा स्वच्छ वातावरणको हक व्यवस्था गरिएको छ? यसको चाहिँ राइट एन्सर हो धारा 30 मा है। धारा 30 मा स्वच्छ वातावरण हकको व्यवस्था गरिएको छ। ल त्यसै गरी अर्को प्रश्न, नेपालको संविधान 2072 को कुन धारामा स्वास्थ्य सम्बन्धी हकको व्यवस्था गरिएको छ? यसको चाहिँ राइट एन्सर हो धारा 35 मा है। ल त्यसै गरी अर्को प्रश्न, वातावरण सम्बन्धी पहिलो अन्तर्राष्ट्रिय सम्मेलन कहिले भएको थियो? यसको चाहिँ राइट एन्सर हो जुन 5 देखि 16 सम्म सन् 1972 मा है। ल त्यसै गरी नेक्स्ट प्रश्न, वातावरण सम्बन्धी पहिलो अन्तर्राष्ट्रिय सम्मेलन कहाँ भएको थियो? यसको चाहिँ राइट एन्सर हो स्टोकहोममा है। वातावरण सम्बन्धी पहिलो अन्तर्राष्ट्रिय सम्मेलन स्टोकहोममा भएको थियो। ल अब जाउँ अर्को प्रश्नतर्फ। भिडियोलाई सेभ गरी सुरक्षित राख्नु होला है पछि रिभिजन गर्नको लागि। एजेन्डा 21 केसँग सम्बन्धित रहेको छ? यसको चाहिँ राइट एन्सर हो वातावरण र विकाससँग है। एजेन्डा 21 वातावरण र विकाससँग सम्बन्धित रहेको छ। त्यसै गरी अर्को प्रश्न, कुनै आयोजना वा परियोजनाले वातावरणमा हानि नपुर्याउने भनी उक्त आयोजना सुरु गर्नु अघि गरिने मूल्याङ्कनलाई के भनिन्छ? यसको चाहिँ राइट एन्सर हो वातावरणीय प्रभाव मूल्याङ्कन है। ल त्यसै गरी अर्को प्रश्न, वातावरण सम्बन्धी EIA को पूरा रूप के हो? यसको चाहिँ राइट एन्सर हो इन्भाइरोमेन्टल इम्प्याक्ट एसेसमेन्ट है। के त इन्भाइरोमेन्टल इम्प्याक्ट एसेसमेन्ट, नेपालीमा वातावरणीय प्रभाव मूल्याङ्कन भनिन्छ है। ल त्यसै गरी नेक्स्ट प्रश्न, प्रदूषण फैलाउनेले नै उक्त प्रदूषणको नियन्त्रण गर्नुपर्छ भन्ने मान्यता अथवा सिद्धान्तलाई के भनिन्छ? यसको चाहिँ राइट एन्सर हो पल्युटर सेज प्रिन्सिपल है। पल्युटर सेज प्रिन्सिपल। ल त्यसै गरी अर्को प्रश्न, वातावरण क्षेत्रमा PPP भन्नाले के बुझिन्छ? यो बारम्बार परीक्षामा सोधिएको प्रश्न हो है। यसको चाहिँ राइट एन्सर हो पल्युटर सेज प्रिन्सिपल। ल त्यसै गरी हाम्रो अर्को प्रश्न, बासेल महासन्धि केसँग सम्बन्धित रहेको छ? यसको एन्सर हजुरहरू कमेन्ट गरेर बताउनु होला है। ल अब जाउँ अर्को प्रश्नतर्फ। त्यसै गरी हाम्रो नेक्स्ट प्रश्न यस प्रकार रहेको छ, ISO 14000 केसँग सम्बन्धित रहेको छ? यो बारम्बार इक्जाममा सोधिएको प्रश्न हो है। के त ISO 14000 केसँग सम्बन्धित रहेको छ? यसको चाहिँ राइट एन्सर हो वातावरण व्यवस्थापनसँग है। ल त्यसै गरी अर्को प्रश्न, इसिमोड केसँग सम्बन्धित छ? यसको चाहिँ राइट एन्सर हो पर्वतीय विकासका लागि अन्तर्राष्ट्रिय केन्द्र। यसको सचिवालय हाम्रै देश नेपालमा रहेको छ है। यसको बारेमा छोटो जानकारी ध्यान दिएर हेर्नु होला है। इसिमोड यसको पुरा रूप हो इन्टरनेसनल सेन्टर फर इन्टिग्रेटेड माउन्टेन डेभलपमेन्ट। स्थापना 5 डिसेम्बर 1983 मा भएको है। प्रधान कार्यालय काठमाडौँ नेपाल। सदस्य राष्ट्र सङ्ख्या 8 वटा राष्ट्रहरू है। सदस्य राष्ट्रहरूको नाम श्रीलङ्का र मालदिप्सलाई छोडेर सार्कका 6 वटा देश र अन्य 2 देश म्यानमार र चाइना, अफगानिस्तान, बङ्गलादेश, भुटान, चीन, भारत, म्यानमार, नेपाल र पाकिस्तान है। टोटल 8 वटा देशहरू यसमा रहेका छन्। मलाई लाग्छ परीक्षाको लागि यति पर्याप्त छ है। ल अब जाउँ अर्को प्रश्नतर्फ। नेपालमा राष्ट्रिय संरक्षण नीति कहिले लागू भयो? यसको चाहिँ राइट एन्सर हो सन् 1998 मा है। ल त्यसै गरी अर्को प्रश्न, वातावरण संरक्षण सम्बन्धी चिपको आन्दोलन कहिले र कहाँबाट सुरु भएको हो? यसको चाहिँ राइट एन्सर हो सन् 1973 भारतको हिमाञ्चल र गढावलबाट है। ल त्यसै गरी नेक्स्ट प्रश्न, वातावरण सम्बन्धी चिपको आन्दोलन चलाउने व्यक्ति को थिए? यसको चाहिँ राइट एन्सर हो सुन्दरलाल बहुगुणा है। ल अब जाउँ अर्को प्रश्नतर्फ। विश्वको सबैभन्दा प्रदूषित सहर कुन हो? यसको चाहिँ राइट एन्सर हो मेक्सिको सिटी है। ल त्यसै गरी अर्को प्रश्न, विश्व वातावरण कोषको चिन्हमा के रहेको छ? यसको चाहिँ राइट एन्सर हो पाण्डा है। विश्व वातावरण कोषको चिन्हमा पाण्डा रहेको छ। त्यसै गरी नेक्स्ट प्रश्न, वातावरण र जीवजन्तु बीचको अन्तर्सम्बन्धलाई के भनिन्छ? यसको चाहिँ राइट एन्सर हो पर्यावरण है।
ल त्यसै गरी नेक्स्ट प्रश्न, एउटा रुखले दैनिक औसत कति अक्सिजन उत्पादन गर्दछ? यसको चाहिँ राइट एन्सर हो 2.7 केजी है। ल त्यसै गरी अर्को प्रश्न, नेपालमा सर्वप्रथम सामुदायिक वनको अवधारणालाई कहिले कानुनी मान्यता दिइयो? यसको चाहिँ राइट एन्सर हो विक्रम सम्वत 2035 सालमा है। ल त्यसै गरी नेक्स्ट प्रश्न, युरो 1 केसँग सम्बन्धित रहेको छ? यसको चाहिँ राइट एन्सर हो सवारी साधनको मापदण्डसँग है। युरो 1 सवारी साधनको मापदण्डसँग सम्बन्धित रहेको छ। ल त्यसै गरी अर्को प्रश्न, नेपालमा सवारी साधन प्रदूषण मापदण्ड कहिलेदेखि निर्धारण गरिएको हो? यसको चाहिँ राइट एन्सर हो विक्रम सम्वत 2056 सालमा है। ल अब जाउँ अर्को प्रश्नतर्फ। नेपालको राष्ट्रिय सम्पदा संरक्षण कार्यनीति कहिले स्वीकृत गरियो? यसको चाहिँ राइट एन्सर हो सन् 1988 मा र विक्रम सम्वतमा भन्नुपर्दा 2045 सालमा है। ल त्यसै गरी अर्को प्रश्न, नेपालमा निजी वनको राष्ट्रियकरण ऐन कहिले ल्याइयो? यसको चाहिँ राइट एन्सर हो विक्रम सम्वत 2013 सालमा है। ल त्यसै गरी अर्को प्रश्न, नेपालमा कति प्रकारका पारिस्थितिक प्रणाली पाइन्छ? यसको चाहिँ राइट एन्सर हो 118 वटा है। नेपालमा टोटल 118 प्रकारका पारिस्थितिक प्रणाली पाइन्छ। ल त्यसै गरी अर्को प्रश्न, नेपालको कुल भूभागको कति प्रतिशत क्षेत्र जल तथा सिमसारले ओगटेको छ? यसको चाहिँ राइट एन्सर हो 2.6% है। ल त्यसै गरी नेक्स्ट प्रश्न, पृथ्वीको सम्पूर्ण भूभागको कति प्रतिशत भूभाग पानीले ढाकेको छ? यसको चाहिँ राइट एन्सर 71% है र बाँकी जमिनले है। ल त्यसै गरी नेक्स्ट प्रश्न, नेपालमा वातावरण परिषदको अध्यक्ष को हुने व्यवस्था रहेको छ? यसको चाहिँ राइट एन्सर हो प्रधानमन्त्री है। ल साथीहरू अब जाउँ अर्को प्रश्नतर्फ। मानव तथा जीव समूह नामक कार्यक्रम चलाउने संस्था कुन हो? यसको चाहिँ राइट एन्सर हो युनेस्को। यसको सचिवालय फ्रान्सको पेरिसमा रहेको छ है। ल त्यसै गरी अर्को प्रश्न, मानिसको कानले कति डेसिबलसम्मको आवाज सुन्न सक्छ? यसको चाहिँ राइट एन्सर हो 65 डेसिबलसम्म है। ल त्यसै गरी अर्को प्रश्न, हरितगृह प्रभावको ग्रीन हाउस इफेक्टको अवधारणा ल्याउने वैज्ञानिक को हुन्? यसको चाहिँ राइट एन्सर हो बेरिन्जिन फेरियर 1926 मा है। ल त्यसै गरी नेक्स्ट प्रश्न, सन् 1986 मा वातावरणमा हरितगृह प्रभाव ग्रीन हाउस इफेक्ट भएको तथ्य पत्ता लगाउने बारेमा विवरण सार्वजनिक गर्ने वैज्ञानिक को हुन्? यसको चाहिँ राइट एन्सर हो स्विडेनका रसायनशास्त्री अर्थिनस सन् 1986 मा है। ल त्यसै गरी नेक्स्ट प्रश्न, ओजोन तहमा सबैभन्दा सर्वाधिक क्षति पुर्याउने ग्यास कुन हो? यसको चाहिँ राइट एन्सर हो क्लोरोफ्लोरोकार्बन। त्यसै गरी अर्को प्रश्न, प्लास्टिक जन्य पदार्थ बाल्दा कुन ग्यास निस्कन्छ? यसको चाहिँ राइट एन्सर हो क्लोरोफ्लोरोकार्बन। यसलाई छोटकरीमा CFC पनि भनिन्छ है। ल त्यसै गरी हाम्रो अर्को प्रश्न, नेपालमा सर्वप्रथम फोहोर मैला नीति कहिले ल्याइयो? यसको चाहिँ राइट एन्सर हो विक्रम सम्वत 2052 सालमा है। ल त्यसै गरी नेक्स्ट प्रश्न, एरोबिक भनेको के हो? यसको चाहिँ राइट एन्सर हो अक्सिजनयुक्त वातावरण है। ल BOD भनेको बायोलोजिकल अक्सिजन डिमान्ड हो भने COD भनेको के हो? यसको चाहिँ राइट एन्सर हो केमिकल अक्सिजन डिमान्ड है। ल त्यसै गरी अर्को प्रश्न, नेपालमा वातावरण संरक्षण ऐन कहिले आयो? यसको चाहिँ राइट एन्सर हो विक्रम सम्वत 2053 माघ 17 गते है। ल त्यसै गरी अर्को प्रश्न, रात दिन अक्सिजन दिने बिरुवा कुन हो? यसको चाहिँ राइट एन्सर हो तुलसी है। त्यसै गरी सबैभन्दा बढी अक्सिजन दिने बिरुवा पिपल हो है। नेपालमा प्रत्येक वर्ष कति डिग्री तापक्रम वृद्धि भएको अनुमान गरिएको छ? यसको चाहिँ राइट एन्सर हो 0.6 डिग्री सेल्सियस है। ल अब जाउँ अर्को प्रश्नतर्फ। माटोको अम्लीयपन कुन एकाइमा नापिन्छ? यसको चाहिँ राइट एन्सर हो pH स्केलमा है। ल त्यसै गरी अर्को प्रश्न, नेपालको कुन सहरलाई साइकल सिटी पनि भनिन्छ? यसको चाहिँ राइट एन्सर हो धरानलाई है। ल त्यसै गरी अर्को प्रश्न, WWF केसँग सम्बन्धित रहेको संस्था हो? यसको चाहिँ राइट एन्सर हो वातावरण है। ल त्यसै गरी हाम्रो अर्को प्रश्न, वातावरण सम्बन्धी पहिलो अन्तर्राष्ट्रिय सम्मेलन कहिले भयो? यसको चाहिँ राइट एन्सर सन् 1989 मार्च 21 तारिक है। कहाँ भएको भने नेदरल्यान्डको हेगमा भएको है। ल त्यसै गरी हाम्रो अर्को प्रश्न, स्मृति वन 91 केसँग सम्बन्धित रहेको छ? यसको चाहिँ राइट एन्सर हो वृक्षारोपण गर्न जनतालाई प्रोत्साहित गरी वातावरण प्रदूषण नियन्त्रण गर्ने है। ल त्यसै गरी अर्को प्रश्न, जल प्रदूषणबारे चर्चा गर्ने पहिलो व्यक्ति को हुन्? यसको चाहिँ राइट एन्सर हो हिप्पोक्रेटस है। ल त्यसै गरी अर्को प्रश्न, गोबर ग्यासबाट सबैभन्दा बढी उत्सर्जन हुने ग्यास कुन हो? यसको चाहिँ राइट एन्सर हो मिथेन है। ल साथीहरू आजको लागि यति है। छुटेका कुराहरू पार्ट 2 मा हेर्नेछौँ है। पार्ट 2 मा पारिस्थितिक पद्धति सम्बन्धी 50 वटा सम्भावित प्रश्नहरूको बारेमा अध्ययन गर्नेछौँ।
राम्रोसँग हजुरहरू तयारी गर्नु है। अब भेटौँला अर्को भिडियोमा, तबसम्मको लागि बाई, सफलताको शुभकामना।